subscribe and press the bell icon to never miss any update. मैले त्यहाँ डोरी पनि काएको थिएँ, मलाई त्यो चाहिँ बेलुका भइसकेको थियो र मलाई टाउको दुखेको थियो। मिडिया कर्मीहरूले चाहिँ मसँग इन्टरभ्यू लिन खोज्नुभएको थियो, त्यतिखेर मलाई स्वास्थ्यले साथ दिएन, त्यसैले मैले इन्टरभ्यू लिन सकिनँ। र मिडिया कर्मीहरूले त्यस्तो त्यो अनेस्ट सोचेर हाल्नुभएछ, त्यस्तो काम नगर्नु होला भन्न चाहन्छु। र अब पनि मेरो एउटा नयाँ गीत निस्केको छ, हजुरहरूले पक्कै पनि माया गर्नुहुन्छ भन्ने मलाई आशा छ, र यसरी नै मलाई अगाडि बढाइदिनु होला भन्न चाहन्छु। हजुरहरूले मेरो पढाइको धेरै चिन्ता गर्नुभएको छ, मेरो पढाइ बिग्रेको छैन, मैले स्कुलबाट बिदा मागेर आएको छु, र म यहाँ बसेको मेरो यही गीतको लागि हो। यो गीत सकेपछि म यो दोरीतिर धेरै ध्यान दिन चाहन्न। अब आएन, अबदेखि म यो दोरीमा धेरै ध्यान दिने छैन, अबदेखि मेरो ध्यान पढाइमा जानेछ भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद। हे नानी तिमी ज्ञानी छौ, सानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउँदा कति जानेको। सानी छौ ज्ञानी छौ, कति मिठो गीत गाउन जानी छौ, चिया छानेको बोलीले हँसाउँदा कति जानेको। बोलीले हँसाउँदा कति जानेको। ए सुखीको पो खुसी राजे थुन्छ, दुखीको मुखैमा के थुन्छ, चिया छानेको बोलीले हँसाउँदा कति जानेको। खुसी राजे थुन्छ, दुखीको मुखैमा के थुन्छ, चिया छानेको बोलीले हँसाउँदा कति जानेको। गर्नु पर्छ हाम्रो नै लेख देख काला पानी, हाम्रै हो लिपो लेख चिया छानेको बोलीले हँसाउँदा कति जानेको। हाम्रो नै लेख देख काला पानी, हाम्रै हो लिपो लेख चिया छानेको बोलीले हँसाउँदा कति जानेको। बोलीले हँसाउँदा कति जानेको। ए हामीलाई धेरै दुःख छ हालमा, पानी जहाज खैयाको नेपालमा, चिया छानेको बोलीले हँसाउँदा कति जानेको। पर्या छ हालमा पानी जहाज खैयाको नेपालमा, चिया छानेको बोलीले हँसाउँदा कति जानेको। बोलीले हँसाउँदा कति। कुमार भाइले फोन गर्नुभयो, दाइ एउटा भिडियोको सल्लाह गर्नु छ, एकछिन आउनु पऱ्यो मालाश्री भन्नुभयो, अनि त्यसपछि म एक दुई घन्टा भ्याउँदिनँ होला, एडिट गरिरहेको छु, उहाँको गीत फाइनल गर्नुपर्ने छ भनेपछि दाइ एकदम इमर्जेन्सी छ, कमला घिमिरे बहिनीको गीत हो भनेपछि ए ल म आएँ भनेर एडिटिङ छोडेरै त्यहाँ गएँ। गएपछि अनि गीत सुनेपछि अब ठिकै छ, एक हप्ताभित्र गराउन भिडियो भनेको त हुन्छ, दाइ आज बेलुका गर्ने भिडियो भन्नुभयो, उहाँले दुई बजे बोलाउनु भएको थियो होइन, मलाई हजुरमा होइन मेरो त भोलि सुटिङ छ, पर्सि गराउँदैछु है भने मैले चाहिँ आज गर्नैपर्छ भनेपछि अनि तिन बजीतिर बाटो मैले क्यामराम्यान लाइट म्यान अब त्यत्रो 12-15 आर्टिस्ट सबैजना एकै वचनमा र यसरी म सेलिब्रेटी एज अ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गराउँदैछु। कमला भाइको गीत हो, एकदमै राम्रो गीत छ, त्यसमा हामी उहाँहरूको त्यो दोरी सुन्न गएको एउटा क्यारेक्टर बनाएर म चाहिँ सेलिब्रेटीको हिसाबले प्रेजेन्ट गर्दैछु भनेपछि सबै कलेजबाट कलाजी हाम्रो निलमजी निना थापाजीहरू टप टप मोडलहरू बेलुका 7 बजी आइपुग्नु, हाम्रो लगभग 9-10 बजे सुटिङ सुरु भयो। यसरी अचानक मैले त्यही 2 बजे सुरु गीत सुनेर 3 बजे चाहिँ
त्यत्रो कलाकार जुटाएर काम गरिदियोस्. कमला बहिनी एकदमै राम्रो गाउनु भएको छ, रमेश विजीज्यूले एकदम राम्रो लेख्नु भएको छ, शम्भु कुमारजीको यसमा ठुलो देन छ, कमल सरगमजीको देन छ. गीत एकदम राम्रो भएको छ. बिहान रिलिज गर्ने बेलामा चाहिँ अलिक कस्तो होला यो गीत के होला भन्ने थियो, तर अहिले 3-4 घन्टामै 2-3 लाख कति गइसक्यो. कमेन्ट 1000-1200-1500 कमेन्ट छ, 12-13 हजार लाइक छ. एकदमै राम्रो भएको छ. अल द बेस्ट अल टिम. यो टिमसँग मैले काम गर्ने मौका पाएँ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु. पत्रकार साथीहरूले पनि एउटा बाल कलाकारलाई एउटा प्रोत्साहन स्वरूप यति धेरै पत्रकार, मैले 25 वर्ष भयो कलाकार त्यही गरेको, तर एकैचोटि यत्रो क्यामेरामा कहिले पनि गरेको थिइनँ, त्यो फेस गरेको थिएँ, फर्स्ट टाइम हो. एकदम खुसी लागिरहेको छ, यहाँको साथ सपोर्ट यो गीतलाई हुनेछ भन्ने आशा छ. प्रश्न छ भने राख्नु होला है. होइन, उहाँको फर्स्ट गीत भन्नुभयो नि त, उहाँहरूले फर्स्ट गीत भनेपछि फर्स्ट गीतलाई त अलिक प्रायोरिटी दिनुपर्छ नि. फेरि बाल कलाकारले त्यत्रो काम गर्दैछ, फर्स्ट गीत भनेपछि एउटा उसको एउटा कलाकारितालाई सम्मान गरेको भन्छु. अरूको नयाँ कलाकारको गीतलाई फर्स्ट गीतलाई त कसैले प्रायोरिटी दिन्न नि, होइन? मैले त दिन हुन्छ हजुरलाई. त्यो केही दिन सुटिङ गर्नुपर्छ सायद कमला बहिनीलाई, सायद अरू खै कमला बहिनीलाई सायद अरूले गीत गाउन लगाएर फेरि अरूको गीत पहिला आउला भन्ने पनि होला कि त्यो चाहिँ सबको दिन थाहा होला. यात्राको नाम हो इन्द्रणी. सायद यो इन्द्रणीको यात्रामा म यति वर्षसम्म 10 वर्ष नाएको एउटा मात्र कार्यक्रम हो. कोही पनि बाजागाजा सहित विषयवस्तुसँग हरेक मौलिकतालाई मुख्य पृष्ठमा राखेर मेची महाकाली पुग्छौँ र आज आइपुग्दा मलाई अत्यन्तै खुसी लागेको छ. कमला बहिनी आजको प्रमुख आजको हिस्सेदार हुनुहुन्छ यो सबै यहाँ जोडाउनेमा. यदि कमलाको यो दमदार यो प्रस्तुति थिएन भने सायद तपाईँहरू पनि आउनु थिएन, र उहाँलाई किन आजै गर्नुभयो यो किन यसको नाम देखाउन लागि भनेर तपाईँहरू सोध्नु थिएन, त्यो किन आउनुभयो भने तपाईँहरू पनि आउनुभयो, हामी पनि आयो, त्यो कारण केही छ होइन. त्यस कारण कमला बहिनीलाई अहिलेसम्म मैले 3 पटक मात्र बोलाएको छु, किनभने पढी विद्यार्थीलाई पटक पटक बोलाएर भोलि 2-4 दिन हिरो हुने यो देशमा प्रशस्त भए, दीर्घकालीन हिरो हुने मानिसको खोजीमा थिए इन्द्रणी. निरन्तर सदा सदा अजम्बरी हुने योगदान र कीर्तिका लागि इन्द्रणी त्यो खोजीमा छ. त्यस कारण यस्ता अनाहार प्रतिभालाई दीर्घकालीन रूपमा यो देशलाई केही प्रभाव पार्ने खालि शक्तिशाली व्यक्तित्व निर्माणको खोजीमा भाव हुँदा 3 पटक आएकै त्यो यात्राले काफी संसारलाई यस्तो सन्देश दियो कि करोडौँ करोडौँ भ्युस मात्र होइन कि त्यसबाट अर्को सन्देश गयो. मैले सुरुवातमा राजु परियार पनि राखेँ, 3 जनासँग राखेँ, किनभने कुन लेभलमा उहाँ गाउन सक्नुहुन्छ, उहाँको जुन बाहिर एकदम कमला इन्द्रणीमा जाँदै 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 भनेर धेरै मिडियाले लेखिसक्नु भएको थियो तपाईँहरूले होला, अनि त्यहाँबाट आइसकेपछि त अनि त्यसपछि अनि उहाँलाई ल्याएँ. मलाई लाग्यो कि राजु परियारसँग जुन प्रस्तुति गर्नुभयो अरूसँग गर्नुभयो उहाँ जतिको मैले अहिले अहिले सायद पुरानो पुस्ता र अहिलेको पुस्तामा मेरो जतिको रिलेसन भएको सायद नेपालमा जिउँदो पुस्तामा छैन भन्नमा अत्युक्ति नहोला, किनभने मैले त्यो भोगिया छु. चाहे परिमल स्नेही हुन्, चाहे पूर्वगाती लक्ष्मी जोशीहरू हुन्, चाहे महाशङ्कर देवकोटाहरू हुन्, चाहे सत्यनारायण राजवंशीहरू हुन्, हामी मेची महाकालीको यात्रामा छौँ एउटा, किनभने मलाई एउटा हरेक नेपालका कलाकारहरू हरेक क्षेत्रका साहित्य त्यही क्षेत्रदेखि लिएर सबैको याद थियो. त्यस कारण यो कमला बहिनीमा मैले एउटा के देखेँ भने कन्फिडेन्स भन् के अरूले सोच्नुपर्छ, म कहाँ आएर जतिले गीत गाउनु भएको छ सायद म कहाँ आएर गीत नगाएको दुर्लभै हुनु होला, कोही कोही व्यस्तता भएर नआउनु होला, नत्र आउनु भएको छ इन्द्रणीमा नआएको लगभग दुर्लभै होलान्. त्यति मध्येमा आजसम्म कन्फिडेन्स शब्द के गयो मलाई मतलब हुँदैन, तर कन्फिडेन्स छ नि यो कमलामा जतिको मैले अर्को कोहीमा पनि पाएँ, र स्वरमा राजु परियार मैले भेटेको र कमला घिमिरे. अनि कमला घिमिरे बहिनीलाई मैले भनेको थिएँ उही दिन आउँदैको थिएन, ऋषि दाइले त पछि भेट्नु भयो, बहिनी तपाईँ कहीँ जानुहुन्न भने कति चाहिन्छ महिनाको तलब, त्यो पैसा स्कुलको लागि म दिउँला भन्नुभएको थियो, उहाँलाई आधार होला नै यति उति भन्नुभयो होइन, मैले त्यो दिन पनि सबभन्दा पहिला ल्याउनु भएको छ है अमृतजी भनेर केही पुरस्कार दिएँ. जसले सही मान्छेलाई सही ठाउँमा ल्याउँछ त्यसलाई पुरस्कृत गर्नुपर्छ राम्रोलाई भनेर, र त्यसपछि बहिनी जानुभयो, दाइले
पढाइदेखि खर्च गर्नुभएको छ, त्यसपछि मैले रु 1,00,000 नगद पुरस्कार दिएँ व्यक्तिगत तर्फबाट। 107 वर्षको बुवाको घर बनाइदिएर यो दसैँमा के राखौँ कि बहिनीलाई 107 वर्षको चेपान बुवाको घर बनाइदिएर त्यो घर उहाँको हातबाट उद्घाटन गराएर त्यो पुरस्कार मैले उहाँलाई दिएँ, त्यसमा उहाँ ठुलो अर्थ छ। सानो नानीले वृद्धवृद्धलाई सम्मान गरेको त्यो दृश्य मानसपटलमा रहिराख्यो भने भोलिको पुस्तालाई पनि ठुलो पुस्तालाई अग्रजलाई सम्मान गर्नु पर्ला। अर्को कुरो, यति चाँडो त्यहाँ लाँदाखेरिमा धेरै समय नै गएन, कति साथीहरूले लेख्नुभएको छ कि इन्द्रेणीमा जाँदा जाँदा कमला त बिरामी भन्नुभयो, त्यो तपाईँहरूले सुनेको कुरा या त शीर्षक बढी राखेर अलि हेर्लान् भन्नुभयो होला, त्यो पनि ठिकै होला तपाईँहरूको दृष्टिमा, तर त्यस्तो होइन। इन्द्रेणीमा एकचोटि आएर एक दिन गीत गाउँदै गाउनुभयो, 3 जति मैले रेकर्ड गरिदिएँ, 9 गीत उहाँका रेकर्ड भयो, 9 जनासँग अहिलेसम्म। म भन्छु तपाईँहरू यति धेरै पत्रकार साथीहरू, यो रिपोर्टर्स क्लब हो, यहाँ सधैँ झगडा मात्रै परिरहेको छ, तपाईँले लेख्नुभएको छ कहिले मिलाउने भन्दा बहसै हुन्छ। रिसिदामा मेरो आदरणीय दाइ यो तिहारमा मात्रै उहाँसँग मेरो एक ठाउँमा भएन, देउसी खेलाएमा नत्र एकदम देउसीमा रिसिदामा दाइको मेरो एकदम सम्बन्ध हुन्छ। यो संस्कारको पर्व हो, सबै एक ठाउँमा हुनुपर्छ। यतिखेर यति धेरै क्यामेरा भाटा, कमला बहिनीले गाएको चिया छानेको गीत असाध्यै राम्रो छ, शङ्करजी आफै यो नेपाली गीत सङ्गीतको त्यस्तो हिरो मान्छे, उहाँले निर्देशन गरेर नाचेको, अब लेख्ने मान्छे रमेश विशीजी भन्नुभयो, उहाँ झन् लोकसङ्गीतमा लेख्नको धुरन्धर व्यक्तित्व, अब अमृत सापकोटा भाइ कति न्याय भएछ त्यो लेख्ने दिदीले पनि, अमृत भाइले कमलालाई चिनाउन लागि यत्रो मिहिनेत गर्नुभएको यसमा, अनि खेम सेन्चुरीजी, अनि हाम्रो भाइ हाम्रो कथानदेखि सुर्खेतको आकाशमा कति फाइटर उडिसके दाइ, तपाईँहरूलाई अब काउकुती लाग्नुपर्छ, गफ लाग देश भन्दैन, देशको लागि संसारकर्मीले छुट्याउने होइन छुट्याउने हो, फसाउने होइन हँसाउने हो, सबैलाई मेरो संसार भनेको समाजलाई बदल्ने एउटा अस्त्र हो। त्यस कारण साथी हो, आज कमलालाई यो विश्वको हिरो वास्तवमा यो देशमा नयाँ जेनेरेसनले पनि हेर्न लागे, त्यस कारण पनि कमला बहिनी तपाईँलाई सलाम छ। यति भन्छु यो देश कस्तो छ भने पहिला उचाल्ने उचाल्ने पछाडि ठ्याच्चै पछाडि हाम्रो संस्कार छ। त्यस कारण म त भन्छु, मलाई कसैले पछार्नु छ भने आएर भन्नु होला कि दाइ तपाईँले यतिवटा गल्ती भयो तपाईँ सुध्रिनुहोस्, म सुध्रिन तयार छु। कोही मान्छेको चरित्र हत्या हुन्छ भने त्यो सम्झिनुहोस् नेपालीको चरित्र हत्या भएको छ, नेपालीको शक्ति स्खलन भएको छ, नेपालीको गरिमा हत्या छ। त्यस कारण साथीहरू एकचोटि यो सबै क्यामेरा एकचोटि रिपुलेटमा पुग्न सकोस्, एकचोटि सुस्तामा पुग्न सकोस्, एकचोटि ठोरी हुँदै पुनर्वासमा पुग्नु पर् सकोस्, पुनर्वासमा हाम्रो क्यामेराको फुटेज नै डिलिट भयो, म वीरको छोरा गएर स्याल बनेर फर्किएँ। त्यस कारण म त स्याल बने भने महास्याल त ऋषि धमला भयो नि त, उहाँहरूलाई चोट पर्नुपर्छ, किनभने हरेक नेपालीले अब हाम्रो सीमा नै ठिक छैन भने, हाम्रो अस्मितै ठिक छैन भने, हाम्रो अस्तित्व छैन भने, हाम्रो नामको के अर्थ, हाम्रो इज्जतको के अर्थ, हाम्रा 27 बङ्गालाको के अर्थ। मेरो लागि तपाईँलाई म मान्छु, तपाईँले धेरै ठुलो, तपाईँ यदि फर्कने प्रधानमन्त्री भए यो देश धेरै ठुलो फर्को मार्थ्यो, तपाईँ बहुत फर्कनुहुन्छ। तर हेर्नुहोस् त सङ्गीतमा कति शक्ति रहेछ, एउटा कमला बहिनीले यति यति क्यामेरा भाटा, तपाईँ पनि बोलेको थिएन म पनि बोलेको थिएन होला, क्यामेराले खिचेको सबै पैसा तिर्नु पर्ने भएर जस्तो आएका हुन्थ्यो त्यो त मलाई थाहा छैन। टेलिभिजनमा तिर्नु पऱ्यो त हामीलाई दाँत आएर पैसा आउँछ, किनभने यति गाह्रो छ पैसा तिरेर यहाँ संसारमा पत्रकार हुन। ऋषि तमालाले पनि भन्नुहुन्छ यति पैसा कमाउनुहुन्छ कहाँ, टिभीमै तिरेर जान्छ नि त्यहाँ भाइ भन्नुहुन्छ उहाँले, बडा तपाईँ धैर्य हुनुहुन्छ, तपाईँको हेर्नुहोस् रिपोर्टर्स क्लबै खोजेर आयो नि त, ठाउँ त माउ रहेछ नि, अब लगाउनुहोस् सिमानाको कुटनीतिक पर्यो पहलमा, 1 पनि जमिन हामी अर्काको लिन नजाउँ, तपाईँहरू मोदीलाई चिनेको के अर्थ, अर्कालाई चिनेको के अर्थ, आँखामा नबिक्नुहोस् जिब्रोमा नबिक्नुहोस्, तपाईँ हामी मरे केही फरक पर्दैन, अमर सिंह थापा मरे, भक्ति थापा मरे, भीमसेन थापा मरे, बलभद्र कुबर मरे, तर उनीहरू मर्दा नेपालीको शान थियो, हामी मर्दा अपमान हुने भयो, त्यस कारण हामीले सोच्छौँ। त्यस कारण साथी हो, यो हाम्रो देश हुनको लागि सीमा चाहियो, संस्कृति चाहियो, सेना चाहियो, यी सबै यावत चाहिन्छ नि, हाम्रो संस्कृति भनेको प्राण हो, प्राणका लागि सबै जुटिया छन् साथीहरू। यही पनि किसानले यसो ऋषि लामालाई भनौँ भनेर नहाल्नुहोस्, 24 म जस्तो शासक पर्नु भयो ऋषि लामालाई एनटिभीको कार्यक्रम 1 घन्टाको दिएर, ए ऋषि लामालाई राष्ट्र
भक्ति बस चलाउ भन्थे किन अर्का विज्ञापनमा जता भने उतै दुक्रुन पर्थ्यो र त्यस कारण हेर्नुहोस् यो देशमा प्लिज कृपया म यति भन्छु आज कृष्णकाले हिरो भनेर देश बन्दैन आज सरकार बेसी हिरो भनेर देश बन्दैन आज ऋषिले मलाई हिरो भनेर रविन्द्र हिरो भनेर अर्को शिशिर भण्डारी हिरो भनेर देश बन्दैन देश बन्नको लागि सिस्टम चाहिन्छ हामी नैतिकवान चाहिन्छ हामीहरू आफ्नो कडी सुपारी तोडी गरौँ न आफ्नै मान्छेलाई खुइल्याउन किन लाग्छौँ आफ्नै पार्टीकोलाई आफ्नै साथीलाई आफ्नै संसारले संसार मान्दैन हो कि होइन ऋषि धमाला ऋषि धमाला प्राइममा छ भने हिमालय टिबिजको नाम लिनु जात गयो जस्तो मान्नुहुन्छ अन्नपूर्णको नाम लिँदा जात गयो जस्तो मान्नुहुन्छ के सिक्ने समाज नेताहरू भाषण गर्न स्टेजमा चढ्नुहुन्छ म यस्तो गर्छु राम्रो गर्छु मेरो यो छ भन्नुहुन्न कि आधा घन्टा अर्कालाई गाली गरेर बिताइदिनुहुन्छ जेनेरेसनले न्युले के सिक्ने त्यस कारण हामीमा बिचमा इन्द्रणीको लडाइँ सांस्कृतिक लडाइँ हो देशमा राजनीतिक लडाइँ भए सात साल सत्र साल छत्तिस साल छ्यालिस साल बाहन्न बैसठी बैसठी त्रिसठी हरेक मधेसदेखिका सबै जनआन्दोलन आन्दोलनहरू जनजातिको आन्दोलन त्यसबाट ल्याएको प्राप्ति के हो आज हाम्रो नक्सै अर्का देशमा जाने भनेर त्यो मागी मागी खान लागि हो बरु गुन्द्रुकसँग खाउँ अर्काकासँग चाकडी गर्नु भयो चिनेको मान्छेले त भन्नु पऱ्यो नि त हाम्रो यस्तो छ यस्तो गर्नु पऱ्यो यस्तो गर्नु पऱ्यो ऋषिदमालाई अप्ठ्यारो पऱ्यो भने जनताले कि जीवन शर्मा हेर्नुहोस् त केही कमाउनु पर्छ दलाली गर्नु पर्दैन भन्ने कुरा प्रमाणित जीवन शर्माले गर्नुभयो नि त जीवन शर्मा जब बिरामी हुनुहुन्थ्यो म टिचिङमा पुगेँ साथीहरूले भने कमल भाइहरू दाइ जानुहोस् भन्नुभयो गएर दिएको उहाँलाई करोडौँ पैसा आयो त सबैले साथ दिँदो रहेछ नि त पूर्ण गुरुङ बिरामी हुनु त अस्पतालमा म गएँ त्यहाँ 80 लाख त उहाँलाई आइदियो नि त राम्रो काम गर्ने ऋषिदमालाई 3 अरब दिन तयार छन् तर सिमानाको लागि डेन्जर तरिकाले अगाडि बढ्नुहोस् अर्का देशलाई दोस्नलाई हामीले हाम्रो सही तरिकाले काम गरौँ म यो भन्छु देशमा यही राम्रो यही ठाउँ हेरेर बैरीहरूले अझ उकास्ने पछार्ने हामी बिचमा लडाइदिने यो यस्तो हलानो उस्तो हलानो उस्तो गर्ने छ त्यस कारण दाइ आबाट जुटाउने होइन जुटाउने अभियानमा लागौँ तपाईँको त्यो क्रिएटिभ छ राजनीति खट्ने त्यसको लागि सलाम तर राष्ट्रभक्ति धार अभियान चलाम म यति भन्छु भाइ कमल सर कमला बहिनीको लागि म सलाम गर्छु उहाँको बुवालाई म सलाम गर्छु मैले अझ यति पनि सुनेको छु कमलाको बुवालाई साथीको भनौँ कमलाको बुवाले कहिले के खानुहुन्छ खिचेर राखेको छ भोलिपछि यस्तो दिन चाहिँ मन भएको त्यस्तो गर्नुभयो भने तपाईँको के हुन्छ भने विचार गरिरहनु नेगेटिभ कसैले दियो भने नि कहिले उचाल्ने उचाल्ने अनि पछाडि यस्तो नराम्रो रहेछ भनेपछि बर्बाद परेन यहाँ मान्छे कति नेगेटिभ छ अलिकति केही बोल्न पाएको थिएन शङ्कर मिश्रीले त्यहाँ उसमा राष्ट्रिय दोहोरी गीत प्रतिष्ठान कहाँ भोलिपल्टबाट सारा कमेन्ट र खोइरो काट्नेको हैरानी त्यस कारण त्यस्तो नगरिदिउँ किनभने कोही न कोही अभिभावक त्यो देशलाई चाहिएको छ सबैको माया गर्ने म यति भन्छु आज संसार यति सजिलो छ कहीँ खर्च नगरिकन भने जस्ता कुरा राख्न पाइहाल्छ हामीले पोजिटिभ कुरा राखौँ त्यसका नेता मिलाउनेतिर लागौँ नेतालाई मात्रै गाली मात्रै गरेर पनि दिमाग आउट हुन्छ त्यस कारण राम्रोतिर अझ राम्रो बनाऊँ खराबलाई राम्रो बनाऊँ राम्रोलाई अझ राम्रो बनाऊँ म यति भन्छु कमला बहिनी तपाईँलाई धेरै धन्यवाद छ तपाईँले पढ्न नि अस्ति आउनुभयो बद्रीजीसँग आउनुभयो मिलन लामासँग आउनुभयो पछिल्लोचोटि अर्को भाइसँग आउनुभयो यति राम्रो उहाँसँग विकास छ तपाईँलाई म यति नमस्कार गर्छु नानी तपाईँ सानो उमेरले भए पनि नेपाली सङ्गीतलाई तपाईँले एउटा मोड फेरिदिनु भएको छ पहिला मैले मौलिकतामा हिँडिराख्दा ऊ शङ्कर विशिजीहरूको के दोष कि खानकोटबाट नाच्दै आउने भने पर उहाँ नगरकोटमा पुर्याउने खालको बनाइदिए लोकगीत पुरा अर्कै खालको नाङ्गो भुतुङ्गो छ शब्द अर्कै छ उहाँको पनि दोष छैन नि दर्शकले मागे यस्तै चाहियो भन्दै त्यस कारण दर्शक ठिक ठिक मागौँ यो देश हाम्रो सबभन्दा ठुलो हो संस्कृति सबभन्दा ठुलो हो हाम्रो नैतिकता र इमान्दारीता सबभन्दा ठुलो हो कृपया मलाई मेरा गल्ती छन् भने आउनु होला मान्छेको गल्ती हजारौँ हुन्छन् म त रात दिन खटिया छु तपाईँले कति देख्नु भएको छ मेरो घर परिवारको लागि समय दिनेमा त म चुकिसकेका छु नि त खै कतिखेर दिन्छु भन्नु हिजो 12 बजे म स्टेज चढेको थिएँ इन्द्रणीमा रातिको 9 बजे थियो कति बिरामी आउँछ छुट्नुभयो कति गाह्रो छ तर देउसी आउँदा ऋषि दाइले टप्प सम्झिनु लोकशैलीको कुरा गर्दाखेरि र हाम्रो देशमा पछिल्लो पुस्ताले नेतृत्व गरेको कृष्ण कनेलको कुरा गर्दाखेरि पछिल्लो पुस्ता अहिले युवा पुस्ताको ढुकढुकी लोक भाकेर लोक संस्कृतिको लागि रक्षाको लागि देशभरि घुम्ने एकदम जनताको मनमा बस्ने जनताको प्रिमर्कालाई जहिले पनि
आफ्नो विषयवस्तु बनाउने इन्द्रेणीमा ल्याउने र हरेक प्रतिभा देखाउने कृष्ण गणेशजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँको यो अभियान लगातार अगाडि बढिराखोस् र नेपाली जनताले तपाईँलाई साथ दिनेछन्। जनताको लागि जसले काम गर्यो त्यसलाई जहिले पनि जनताले साथ दिनेछ। जनतामुखी हुनु पऱ्यो कलाकार। नेताहरूलाई मैले बारम्बार भनेको छु, मैले धमलाको हमला होस् कि जनता जान्न चाहन्छन् कार्यक्रममै किन नहोस्, पछिल्लो समय म क्यानाडामा थिएँ, यसपल्ट देउसी भैलो म कृष्ण कनेरसँग मैले सहकार्य गर्न पाइनँ। मेरो छोरीको उपचारको लागि, एरिकाको उपचारको लागि म क्यानाडा पुगेको थिएँ। त्यहाँ मैले डक्टरहरूसँग परामर्श गरेँ र म यो सीमाको कुरा चाहिँ म काठमाडौँ आइसकेपछि सुरु भयो। लिपुलेटको कुरा किन भन्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, म अलिकति लिपुलेटको बारेमा, कालापानीको बारेमा, अहिले राष्ट्रिय राजनीति जसरी केन्द्रित भएको छ बसको विषय भएको छ र भारतीय नेताहरूसँगको सम्बन्धको बारेमा, अथवा अहिलेको अवस्था नेपालको नेताहरूले अथवा नेपालको प्रधानमन्त्रीदेखि सबै शीर्ष नेताहरूको एकमत छ, सबै पोलिटिकल पार्टी राष्ट्रिय सहमतिको अभूतपूर्ण एकतामा छन्। देश एक भएको छ पहिलोपटक नेपालको इतिहासमा। हामीले विगतमा धेरै किसिमको बहस गऱ्यौँ, तपाईँहरू सबैलाई थाहा छ, तर पनि आज हामी जुन बहसमा छौँ हाम्रो देशको राष्ट्रियताको बारेमा, सीमाको बारेमा, यसको समाधानका उपायहरू हामीले खोज्नै पर्छ। र नेपालीहरू वीर छन्, नेपालीहरू आत्मस्वाभिमान छन्, नेपालीहरू आफ्नो भूमिको लागि कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनन्, सबैलाई थाहा छ। किनभने नेपालीहरूले कहिले पनि झुकेको छैन। सगरमाथाको देश हो नेपाल, गौतम बुद्धको देश हो नेपाल। त्यसैले नेपालीहरू कहिले पनि कोहीसँग पनि झुक्दैनन्। जहिले पनि नेपालीहरू जितेका छन्, यसपटक पनि नेपालीले जित्छ। त्यसैले लिपिरेखको कुरा गर्दाखेरि कृष्ण गणेशजीले भन्नुभयो मेरो मित्र, किन भन्दाखेरि लिपिरेख र कालापानीको कुरा गर्दाखेरि तपाईँहरू सबैलाई थाहा छ, मैले काठमाडौँ आइसकेपछि लगातार प्राइम टाइम टेलिभिजनको म चेयरम्यानको नाताले र म नेपाली रेडियो नेटवर्कको चेयरम्यानको नाताले, रिपोर्टर्स क्लब नेपालको चेयरम्यानको नाताले र रिपोर्टर्स नेपाल .com को म प्रधान सम्पादकको नाताले म धेरै मिडियामा छु, म व्याख्या गर्न चाहन्न। तपाईँहरू सबैलाई थाहा छ, सबै मिडियामा प्रत्येक दिन मैले कालापानी नेपालको हो, नेपालीको हो, त्यो फिर्ता गर्नुपर्छ भने मैले बहस गरेको छु। तपाईँ हेर्नुहोस् युट्युबमा गएर, किन भन्दाखेरि नेपालको हामी राजनीतिक मुद्दामा कहिले भारतसँग निकट हौँला, विकासको बारेमा कहिले चिनसँग निकट हौँला, कहिले अमेरिकासँग निकट हौँला, कहिले युरोपियन युनियनसँग, कहिले जापानसँग, तर राष्ट्रियताको बारेमा हामी सबै नेपाली नेपालीसँग रहन्छौँ, नेपालसँग रहन्छौँ र नेपालको एउटा पहिचान छ। र तपाईँहरूलाई थाहा छ नेपालको इतिहासको कुरा गर्दाखेरि, लिपि र कालापानीको कुरा गर्दाखेरि, आज यो मुद्दा अहिले कसरी आयो भन्दाखेरि, कश्मीरमा जसरी भारतले आफ्नो नक्सालाई राख्दाखेरि नेपालको लिपिलेख र कालापानीलाई जसरी नक्सामा राख्यो, कालापानीलाई अहिले सबैको ध्यान साँच्चै के भनियो भने भारतले गल्ती गर्यो भन्नेतिर गएको छ, सबैको ध्यान, तपाईँलाई थाहा छ। त्यसैले गर्दाखेरि अब कुटनीतिक लेभलमा यसको डिल पनि सुरु भइसकेको छ र नेपालको सिमानाको समस्याको समाधान तपाईँलाई थाहा छ, कुटनीतिक लेभलमा दूरदर्शी नेताले कुटनीतिक कौशल त निकाल्नै पर्छ, हाम्रो देशको कालापानी हाम्रो फिर्ता गर्नै पर्छ। यसको लागि हामी सबै सञ्चारकर्मी एक समाज, नेपालको सबै सञ्चारकर्मी, सबभन्दा म पहिला त युट्युबका साथीहरूलाई, सोसल मिडियालाई म च्यालेन्ज गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। तपाईँले जसरी विषयवस्तु उठान गर्नुभएको छ, यो राष्ट्रियकरण होइन अन्तर्राष्ट्रियकरण भएको छ, तपाईँको कारणले गर्दा, सोसल मिडियाको कारणले गर्दाखेरि कालापानी नेपालीको हो भन्ने मत प्रकट भइसकेको छ, इतिहास साक्षी छ। किन भन्दाखेरि जुन किसिमको तथ्याङ्कहरू आएको छ, तथ्यहरू आएको छ, जुन किसिमको नक्साको कुरा आएको छ, जुन किसिमको तिरोको कुरा आएको छ, मालबत्तको कुरा आएको छ, जनगणनाको कुरा आएको छ, सबैको कारणले गर्दाखेरि कालापानी नेपाल हो। तर अब त्यसमा नेपालको प्रधानमन्त्रीले भारतीय प्रधानमन्त्रीसँग कसरी डिल गर्ने त, राजनीति लेभलमा, कुटनीतिक लेभलमा कसरी वार्ता सुरु गर्ने त, सचिव स्तरीय वार्ता हुँदैछ र म दुवै देशको साँच्चै के भन्यो भने नेताहरूलाई आग्रह गर्न चाहन्छु, भारत र नेपालका दुवै नेताहरूलाई, अहिलेको अवस्थामा तपाईँहरू वार्ताको टेबलमा बस्नुहोस्, ओली र मोदी कालापानी फिर्ता गर्नलाई सहमति गर्नुहोस्, मेरो आग्रह छ दुवै प्रधानमन्त्रीहरूलाई। किन भन्दाखेरि यो राजनीति लेभलमा यसको समस्याको समाधान गर्नुपर्छ पहिला, किनभने हामीसँग जुन किसिमको डकुमेन्टहरू छ नेपालीसँग कालापानी नेपालको भन्ने कुरामा एकदम यो प्रमाणित भइसकेको छ। त्यसैले कुटनीतिक लेभलमा दूरदर्शी भएर डिल गर्नु आजको आवश्यकता हो। म त्यतातिर हाम्रो देशको राजनेताहरूलाई आग्रह गर्न चाहन्छु, शीर्ष नेतालाई आग्रह गर्न चाहन्छु, तपाईँले एउटा सहमति गर्नुभएको छ, त्यो सहमति कार्यान्वयन हुनुपर्छ। त्यसैले तपाईँहरू सबैलाई थाहा छ, हामी राष्ट्रियताको बारेमा कोहीसँग पनि कहिले पनि सम्झौता गर्दैनौँ, नेपालीहरूको मोर्चा तयार हुन्छन्, राष्ट्रियताको बारेमा कोहीसँग पनि सम्झौता गर्दैनन्। त्यसैले हाम्रो सञ्चारकर्मीले राष्ट्रियताको बारेमा, जनताको, जनजीवनको बारेमा, लोकतन्त्रको बारेमा
स्वतन्त्र प्रेसको बारेमा, विधिको शासनको बारेमा, कानुनी राज्यको बारेमा कहिले पनि कोहीसँग पनि समझौता गरेको छैन। ऋषि धमलाले पनि कोहीसँग पनि कहिले पनि समझौता गरे, ढुक्काउनुहोस् तपाईँहरू। त्यसैले यहाँहरू सबैलाई साक्षी राखेर म के भन्न चाहन्छु भन्दाखेरि, मेरो आग्रह छ शीर्ष नेताहरूलाई र भारतीय नेताहरूलाई पनि मेरो आग्रह छ, मेरो जुन किसिमको सम्बन्ध छ, मेरो सबै पक्षसँग मेरो सम्बन्ध छ नभएको होइन, तर पनि म यो देशको नागरिक हुँ। त्यसैले गर्दाखेरि यसको समस्याको समाधान भनेको दूरदर्शी भएर, छाती फराकिलो पारेर र अहिलेको अवस्थामा नेपालको भूमिलाई फिर्ता ल्याउनको लागि कूटनीतिक पहल, दूरदर्शी निर्णय गर्नुपर्छ। अब यो सीमाको समस्या सदाको लागि अन्त्य हुनुपर्छ। त्रिकाली समाधान हामीले खोज्नुपर्छ, मेचीदेखि महाकालीसम्म, हिमालदेखि पहाडसम्म। किन भन्दाखेरि हाम्रो चिनसँग पनि सिमाना जोडिएको छ, भारतसँग पनि सिमाना जोडिएको छ। त्यसैले अहिलेको अवस्थामा दूरदर्शी हुनुपर्छ। कृष्ण कमलजी, तपाईँले उठान गरेको मुद्दामा मेरो पूर्ण रूपमा समर्थन छ, र कमला घिमिरे, कमला झा शीर्ष व्यक्तित्व यहाँ हुनुहुन्छ। नेपालको गीत सङ्गीतको कुरा गर्दाखेरि, लोकभाकाको कुरा, शङ्कर विष्णु लगायत सबैलाई म एकमुष्ट अभिनन्दन गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। र मेरो भनाइ के छ भन्दाखेरि, कमला घिमिरे उमेरको कारणले गर्दाखेरि आज तपाईँहरूले नपत्याउने, तपाईँहरूले अविश्वास नगर गर्नै नसक्ने, विश्वास गर्नै नसक्ने काम उहाँले गर्नुभएको छ। तपाईँहरू सबैलाई थाहा छ, कमला घिमिरेमा अभूतपूर्ण क्षमता छ। नेपालको लोकभाकामा, लोक सङ्गीतमा, दोहोरीमा अहिलेसम्म यो किसिमको प्रतिभा नेपालमा जन्मेको छैन, अहिलेसम्म। यहाँ सबैलाई म साक्षी राखेर भन्न चाहन्छु, किन भन्दाखेरि मान्छे सानो भएर हुँदैन, उसको क्षमताको कुरा हो, मान्छे सानो भएर हुँदैन, उसको प्रतिभाको कुरा हो। कमला घिमिरेले आफ्नो प्रतिभा विश्व सामु प्रमाणित गरिसक्नु भएको छ, र कमला घिमिरेलाई मैले जनता जान्न चाहन्छन् कार्यक्रममा, यहाँ कमल सानगमजी हुनुहुन्छ, उहाँको कारणले मेरो कार्यक्रममा ल्याएर मैले घोषणा गरेको थिएँ, उहाँको 12 कक्षासम्म पढाउने व्यवस्था गर्छु भनेर मेरो श्रीमती एलिजाले क्यानाडाबाट पैसा पठाएर एक मुष्ट हामीले 1 वर्षको रकम हस्तान्तरण गरिसकेका छौँ, र उहाँलाई हामी 12 वर्ष के 12 कक्षासम्म हामी उहाँलाई पढाउँछौँ, र 12 कक्षा पास भइसकेपछि उहाँलाई कहाँ पढाउने, उहाँको उच्च शिक्षा कहाँ गराउने भन्ने बारेमा त्यसपछि हामी सोचौँला, सबैले सामूहिक रूपमा सोचौँला। तर अहिलेको अवस्थामा मान्छेको जीवनको सफलताको लागि एजुकेसन अनिवार्य आवश्यकता छ। म कमला घिमिरेजीलाई आग्रह गर्न चाहन्छु, मेरो बहिनीलाई, मेरो छोरी भन्छु म एरिका, र उहाँमा केही फरक छैन, मेरो एरिका 4 वर्षको भएन, उनी अहिले जुन किसिमको कमला घिमिरेको एजको कुरा गर्दाखेरि मेरो चाहिँ एउटा सम्मान आदर किन छ भन्दाखेरि, यो प्रतिभा सदाको लागि हाम्रो नेपाली समाजमा रहिरहनुपर्छ कमला घिमिरे। त्यसैले उहाँले उच्च अध्ययन गर्नै पर्छ, उहाँले उच्च अध्ययन गर्नै पर्छ। म कमलाको बुवालाई आग्रह गर्न चाहन्छु, तपाईँले 2-4 घन्टा गीत र सङ्गीतमा लगाउनुहोस्, अरू समय उहाँलाई पढाउनुहोस्, मेरो आग्रह छ। यो प्रतिभालाई हामीले विश्वव्यापी रूपमा चिनाउनुपर्छ, यो प्रतिभालाई हामीले एकदम खारिएको, परिष्कृत, परिमार्जित र सबैको लागि आज सर्वप्रिय कलाकार जसरी कमला सानो उमेरमा हुनुभएको छ, भविष्यमा जसरी नारायण गोपाल आज बितेर गए पनि सबैको मनमा नारायण गोपाल छ, मलाई लाग्छ भविष्यमा आउने पुस्ताले पनि त्यो स्थानमा कमला घिमिरेलाई राख्ने छन्। किन भन्दाखेरि उहाँको जुन किसिमको भाका, शैली, प्रस्तुति, कला र कला छ, त्यो अभूतपूर्ण छ, हामीले नसोचेको छ। त्यसैले हामी सबै नेपालीले आज गौरव गर्नुपर्छ, हाम्रो देशमा यस्तो किसिमको प्रतिभाहरू हुनुहुँदो रहेछ, यस्तो किसिमको कमला घिमिरे जस्तो प्रतिभा जन्मेको रहेछ, धादिङमा जन्मेको छ, त्यही पनि म पनि धादिङ जिल्लाको, उहाँ र मेरो एउटा अर्को सम्बन्ध छ। धादिङमा जन्मेको एउटा अभूतपूर्ण प्रतिभा भएको कमला घिमिरेलाई विश्वव्यापी रूपमा चिनाउनको लागि तपाईँहरू सोसल मिडिया, खास गरी भन्छु म युट्युबहरू, तपाईँहरूले खेलेको भूमिका म स्यालुट गर्न चाहन्छु, सम्मान गर्न चाहन्छु। हाम्रो देशमा अब ठुलो मिडिया नहुँदा पनि, ठुलो मिडियाले साथ नदिँदा पनि प्रतिभाहरू त आउँदो रहेछ नि, प्रतिभाहरूलाई कसैले रोक्न सक्दो रहेछ नि त, त्यो उदाहरण तपाईँहरूले गर्नुभएको छ। त्यसैले सोसल मिडियालाई मैले जहिले पनि सम्मान किन गर्छु भन्दाखेरि, मलाई धेरै साथीहरूले भन्नुहुन्छ तपाईँको अन्तर्वार्ता गर्नुपर्छ भनेर, म आग्रह गर्न चाहन्छु। अहिलेको अवस्थामा सोसल मिडियालाई म किन सकेसम्म मैले ध्यायसम्म म्यानेज गरेको छु, किन भन्दाखेरि तपाईँहरूको पहुँच धेरै प्रभावकारी छ। युट्युब साथीहरू, तपाईँहरूको बारेमा म घन्टौँ बहस गर्न तयार छु, तपाईँहरूको अधिकारको बारेमा, तपाईँहरूलाई साँच्चीकै संस्थागत गर्नको लागि ऋषि धमला जहिले पनि तपाईँहरूको साथमा रहनेछ, र तपाईँहरूले समाजलाई बदल्नको लागि, परिवर्तन गर्नको लागि, है कृष्ण कलेले भन्नुभयो विकास र समृद्धिको लागि, सिमानाको समस्या गर्नको लागि, सबै दलहरूलाई एकजुट बनाएर देशमा आर्थिक क्रान्ति र सम्पन्न नेपाल बनाउनको लागि
देशको संस्कृतिको जगेर्ना गर्नको लागि हामी एक हौँ। आजबाट एउटा प्रण गरौँ, हाम्रो राष्ट्रियताको लागि हामी सबै मिलेर जान्छौँ। राष्ट्रियता हाम्रो लागि प्राणभन्दा प्यारो छ र हामीले दुवै राष्ट्रका जनताहरूलाई साँच्चीकै आग्रह गर्न चाहन्छौँ, नेपाल र भारतको बिचको सम्बन्ध एकदम राम्रो हुनुपर्छ, प्रगाढ हुनुपर्छ र नेपाली नेपाली जनताले पाउनुपर्छ। यति भन्दै म यहाँहरूबाट बिदा हुन्छु र यो टिमलाई तपाईँ सबैले सहयोग गर्नुहोस् र म कमला घिमिरेलाई साँच्चीकै जीवनभरि नै आफूले भ्याएसम्म सहयोग गर्नेछु र मेरो छोरी एरिका यतिखेर क्यानाडामा छ र म कमला घिमिरेको लागि साँच्चीकै एरिकाले पनि भर्खरै फोन गर्नुभएको छ, उहाँलाई जीवनभर सहयोग गर्ने हामी प्रण गर्दै यस्तो प्रतिभा अरू पनि धेरै छन्, अरूलाई पनि रिपोर्टर सभामा ल्याएर कृष्ण कनेलजी हामी उहाँहरूको प्रतिभा प्रस्फुटन गर्न लगाऊँ र अगाडि बढौँ, सहकार्य गरौँ। कलाकर्मी र सञ्चारकर्मीको एकता आजको आवश्यकता हो, त्यो आवश्यकता रिपोर्टर्स क्लब नेपालबाट उद्घोष गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार। होइन, मैले अहिले बुवा हया हुनुहुन्छ अभिभावक, मैले आफ्नो छोरीलाई पढाउनुपर्छ। मैले फेरि पनि आग्रह गर्न चाहन्छु, कमला घिमिरेलाई एक दुई घन्टा गीत र सङ्गीतमा लगाउनुहोस्, अरू समय पढाउनुहोस्, उहाँको प्रतिभालाई अगाडि बढाउनुहोस्, किनभने यो प्रतिभालाई अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले लिएर जानु छ, विश्वमा लिएर जानु छ कमला घिमिरेको प्रतिभालाई। त्यसैले मेरो आग्रह छ कमलाको बुवा कमलाको आमा, होइन अब खबरदारी रहनुको मन पनि म गरिरहनेछु। आगामी दिनमा कमला घिमिरे स्कुल जानुहुन्छ जानुहुन्न, म उही गएर बुझ्नेछु, धादिङमै गएर त्यो स्कुलमा साँच्चीकै बुझेर कमला घिमिरेलाई एकदम कार्यतालिकामा समय सापेक्ष अनुसार अगाडि बढाउनको लागि पहल गर्नेछु। किन भन्दाखेरि पढाउनको लागि पैसा दिएर मात्रै हुँदैन, मलाई सक्षम बनाउनको लागि म ऋषि धर्मलाई वाचकको रूपमा हेरिरहनेछु। थ्याङ्क यू, धन्यवाद।